दर्शक वृन्दमा हार्दिक नमस्कार छ। 2076 सालमा गीत सङ्गीतको क्षेत्रले गुमाएका केही स्रष्टाहरूको उल्लेख गर्ने प्रयास गरेका छौँ। 2076मा गीत सङ्गीत क्षेत्रका चर्चित एवं लोकप्रिय गायक, सङ्गीतकार, गीतकारहरूले भौतिक संसार छाडेका छन्। सङ्गीत क्षेत्रले गुमाउनु परेका यिनै स्रष्टाहरूको सम्झना गर्दै हामीले 2076 वैशाखदेखि चैतसम्मका स्रष्टाहरूका बारेमा केही चर्चा गरेका छौँ। वैशाख 2 गते जनगायक प्रचण्ड बहादुर बुढाथोकी मगरको निधन भएको थियो। निमोनिया र जन्डिसबाट ग्रसित बुढाथोकीको 83 वर्षको उमेरमा भैरवा मेडिकल कलेजमा उपचारको क्रममा निधन भएको थियो। जनसांस्कृतिक महासङ्घका संस्थापक सदस्य तथा कम्युनिस्ट आन्दोलनका योद्धाका रूपमा परिचित जनगायक बुढाथोकीको पार्थिव शरीरलाई त्रिवेणीघाट नवलपरासीमा अन्त्येष्टि गरिएको थियो। नेपाली कला र साहित्य क्षेत्रका वरिष्ठ सर्जक बुढाथोकीका 2 श्रीमती, 6 छोरी र 4 छोरा रहेका छन्। कवि, लोक साहित्यकार, व्याकरणकार एवं गीतकारका रूपमा चिनिएका बुढाथोकी पूर्व सांसद तथा कलाकार सिन्धु जलेसाका पिता हुन्। नेपाली मौलिक कला र साहित्य क्षेत्रमा उनको विशिष्ट योगदान रहेको छ। उनका 1 दर्जन भन्दा बढी गीत तथा कविता प्रकाशित भएका छन्। यो देशको हालचाल कस्तो छ, छातीपिटी रोइरहने जस्तो छ। नेपाली वीर हो भने बोक्दैन भाडाको बन्दुक, मरे पनि हजुर गाउने छु। नेल पहिरे पहिर्यौँला न्यामा, यो देशमा नलडी छोड्दिन। कहाँ गयो गैराको साइलो, यो देशमा हुँदैछ रमाइलो लगायतका राष्ट्र र जनताका भाव बोकेका गीतका सर्जक समेत थिए प्रचण्ड बहादुर बुढाथोकी। वैशाख 9 गते सङ्गीतकार मदनदीप बिमको निधन भएको थियो। सुरिलो रुख सल्लै हो, झस्केर दुख्छ यो मुटु मेरो, के भुल भयो प्रिया लगायतका चर्चित गीतका सङ्गीतकार मदनदीप बिमको अमेरिकामा निधन भएको थियो। उनका दर्जनौं गीतहरू चर्चित र कालजयी बनेर रहेका छन्। मदनदीप बिम राम्रा गीतकार पनि थिए। उनको शब्दमा रहेको भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। कुन्ती मुक्तानको स्वरमा रहेको गीतले पनि राम्रो लोकप्रियता हासिल गरेको थियो। सङ्गीतकार मदनदीप बिमको सङ्गीतमा रहेको सुरिलो रुख सल्लै हो उनकै छोरी ममता बिमले गाएकी थिइन्। सङ्गीतकार मदनदीप बिमको परिवारमा आर्थिक स्थितिको उतार चढाव आउन थालेको थियो, जसका कारण छोरीले आर्थिक अवस्था सुधार्नकै लागि गायन पेसा छाडेर अमेरिका लागेकी थिइन्। बुबा सङ्गीतमा लागेर पारिवारिक अवस्था नसुध्रिएको भन्दै गायिका ममताले पेसा नै परिवर्तन गरेको सङ्गीतकर्मीहरू बताउने गर्छन्। पछिल्लो समय सङ्गीतकार तथा गीतकार मदनदीप बिम पनि अमेरिकामा नै रहँदै आएका थिए। वैशाख 15 2076 वैशाख 15मा लोकप्रिय सङ्गीतकार बिजु बज्रको असामयिक निधन भएको थियो। बिहान 11 बजेतिर घरबाट बाइकमा बाहिर निस्कन लाग्दा अकस्मात लड्न पुगेका उनको तत्काल उपचारका लागि सिभिल हस्पिटल पुर्याइएको थियो। त्यति बेला उनले यो धरती छाडिसकेका थिए। गुल्मी जिल्लाको मुसिकोट वामी टक्सरमा 2028 सालमा जन्मिएका सङ्गीतकार बिजु बज्र केही समयदेखि मुटु रोगको बिरामी थिए। लामो समयसम्म बिरामी भएका उनको स्वास्थ्यमा केही सुधार आएको पनि थियो। उनी नियमित झैँ काममा फर्किसकेका थिए। बिजु बज्र 40 को दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील रहँदै आएका सङ्गीतकार हुन्। नेपाली गीत सङ्गीत प्रेमीहरूलाई एउटा सङ्गीतकार, गीतकार, रेकर्डिस्ट बिजु बज्रले नेपाली मूलधारको गीतहरूमा धेरै सङ्गीत दिएका छन्। उनले गीतकार उत्तम नेपाली, शशि विक्रम शाहदेखि समकालीन गीतकारहरूसँग सहकार्य गरिसकेका थिए।
उनले सङ्गीत भरेका गीतहरूमा फतेमान राज भण्डारी, योगेश वैद्य, कर्णदास, सुगम पोखरेल, रेशमा सुनवार लगायत दर्जनौं गायक गायिकाहरूले स्वर दिइसकेका छन्। उनले मै ठुली भई छुरे, बिस्तारै छाए आँखामा अँध्यारो जस्ता गीतहरूमा सङ्गीत भरेका थिए। 2039 सालमा नै रेडियो नेपालबाट स्वर परीक्षा पास गरेका थिए। सङ्गीतकार वज्रकी श्रीमती कोपिला वज्राचार्य पनि गायिका हुन्। उनका जेठा छोरा कोविद वज्र पनि सङ्गीतमै छन् भने अर्का छोरा बिक्कु र छोरी रेबिका छन्। 2076 वैशाख 27 आवाजका दुनियाँका बादशाह रेडियो कर्मी सूरज श्रेष्ठको असामयिक निधन भयो। उनको उपचारको क्रममा ओम अस्पतालमा राति 2:15 बजे निधन भएको थियो। लामो समयदेखि मोटार न्युरोन डिजिजबाट पीडित श्रेष्ठ 45 वर्षका थिए। धरानमा जन्मिएका श्रेष्ठले पूर्वबाट प्रकाशित हुने ब्लास्ट टाइम्सबाट पत्रकारिता सुरु गरेका थिए। उनी नयाँ परिवर्तन साप्ताहिकको सम्पादक हुँदै 2056 सालमा इमेज एफएमको स्टेसन म्यानेजर समेत भएका थिए। आवाजका बादशाह जादुमय स्वरका धनी सूरज श्रेष्ठ विगत केही समयदेखि अस्वस्थ भएर उपचारको क्रममा थिए। एक स्वाभिमानी म्युजिक भिडियो निर्देशक, सम्पादक समेत रहेका श्रेष्ठ राम्रा गीतकार पनि थिए। उनै श्रेष्ठको आवाजमा नेपालका टेलिभिजन, रेडियोमा बज्ने प्रोमोहरू प्रसारण अहिलेसम्म पनि भइरहेका छन्। इमेज एफएममा लामो समय क्रियाशील रहेका श्रेष्ठ रेडियो कर्ममा लाग्नेहरूका लागि प्रेरणाका स्रोत बनेर रहेका थिए। उनका श्रीमती, एक छोरा र एक छोरी छन्। 2076 जेठ 32 गते चर्चित लोकगायक मिनबहादुर साईको 66 वर्षको उमेरमा गृह जिल्ला कालीकोटमा निधन भयो। सूर्य बुढे डाँडैमा छाया बसे सेरी, बालो जोबन सम्झिन्छु म जोबन जाँदाखेरि, उनलाई चिनाउने देउडा गीत थियो। 2042 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेका गायक साई 2048, 2049, 2051 सालमा रेडियो नेपालद्वारा आयोजित राष्ट्रव्यापी लोकगीत प्रतियोगिताका उत्कृष्ट गायक घोषित भएका थिए। लाउर्या जोबन, सूर्य डाँडैमा बुढे, सङ्लो पानी, आलु गोपीको तरकारी रोटी खाँदैछु, लैजान्छु टिकापुर लगायतका गीत उनका दर्जनौं रहेका छन्। कर्णालीको लोक तथा देउडा गीतलाई जीवन्तता दिन र कला क्षेत्रको विस्तारमा स्वर्गीय साईको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। 2010 सालमा कालीकोटमा जन्मिएका साई कलाकारितामा भने 2025 सालदेखि नै सक्रिय थिए। लोकभाकाका संरक्षणका धरोहरसँगै कलाकार बाका रूपमा परिचित साईका 4 छोरा र 4 छोरीका साथमा एक श्रीमती छन्। दुई 2076 भाद्र 19 गायक लेखबहादुर पुनको दुर्घटनामा परि निधन भयो। गायक पुन सवार रहेको मोटरसाइकललाई त्रिपुरेश्वरमा सेनाको ट्रकले ठक्कर दिँदा उनको निधन भएको थियो। गायक पुन सवार बा 86 प 750 नम्बरको मोटरसाइकललाई सुन्धारातर्फ आइरहेको बा 1 ग 2456 नम्बरको नेपाली सेनाको ट्रकले ठक्कर दिँदा दुर्घटना हुन पुगेको थियो। ठक्करबाट गम्भीर घाइते भएका गायक पुनको उपचारको क्रममा ट्रमा सेन्टरमा निधन भएको थियो। अर्घाखाँची जिल्लाको मालारानी 9 गोङ्गुगा सेपानीमा जन्मिएका उनी 25 वर्षको उमेरमा दुर्घटनामा परि निधन भएको थियो। 7 वर्ष अघिदेखि गीत सङ्गीत क्षेत्रमा सक्रिय रहँदै आएका उनी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको उपत्यका समन्वय समिति बानेश्वर कोटेश्वर समितिको सहसचिव समेत थिए। समेत थिए। 2076 मक्सिर 1 गते गीतकार वीरेन्द्र प्रतीक तुम्बाम्फोको
55 वर्षको उमेरमा निधन भयो। पाँच थरको फिल्म निवासी तुम्बाम्फो कवि, अनुवादक तथा साहित्यकारका रूपमा परिचित थिए। 55 वर्षीय साहित्यकार तुम्बाम्फोलाई कलेजोको समस्या थियो। मोफसलमा बसेर राम्रो सिर्जना गर्ने साहित्यकारको रूपमा परिचित तुम्बाम्फो पछिल्लो समयमा राजनीतिमा पनि सक्रिय थिए। दुई 2076 मङ्सिर 24 गते नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ गायक रुद्रमणि गुरुङको निधन भयो। 84 वर्षका गुरुङको सिलगुडी स्थित नर्थ बङ्गाल नर्सिङ होममा उपचारको क्रममा निधन भएको थियो। लामो समयदेखि दार्जिलिङमा चिया खेतीमा सक्रिय रहेका गुरुङले अरुणा लामासँग गाएको गीत एकान्छा मलाई सुनको तारा खसाइदेऊ न अति नै लोकप्रिय छ। अमर गुरुङको रचना तथा सङ्गीतमा रहेको सोही गीत गाएर उनी नेपाली साङ्गीतिक आकाशमा अमर बनेका थिए। दुई 2076 पुष 6 गते गीतकार सुक गुरुङको निधन भयो। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले जुन गीतले नेपथ्यलाई चिनायो त्यही गीतका सर्जक थिए सुक गुरुङ। त्यसो त अरुण थापाले गाएको एउटा गीत चर्चित छ, दोष कसैलाई दिन चाहन्न पिउनेछु बरु आँखाको आँसु। सुक गुरुङकै सिर्जना थियो। यही गीतसँगै जीवनको उत्तरार्धमा आएर रोगसँग लड्दा लड्दै उनको निधन हुन पुग्यो। मृगौलाको रोगले थलिएर आँखाको ज्योति समेत गुमाउन पुगेका सुक गुरुङले राम्रो उपचार समेत पाउन सकेनन्। उच्च रक्तचाप, मधुमेहसँग पनि दिनदिनै लडिरहेका थिए। अन्ततः दोष कसैलाई नदिए उनले संसार त्यागेका थिए। 2022 सालमा चितवनमा जन्मिएका सुकको पोखराको चरक अस्पतालमा निधन भएको थियो। पोखरा 27 डाँडाकोनाक स्थित आफ्नै घरमा बस्दै आएका उनलाई उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। सयौं गीतका सर्जक सुक गुरुङको राजु लामाले गाएको चर्चित गीत भाइटिकामा भेट्न आउँला पनि उत्तिकै लोकप्रिय छ। 2035 सालदेखि पोखरा रामबजारको भन्ज्याङ झङ्कार परिवारमा आबद्ध भई कला क्षेत्रमा होमिएका सुकका इशारा भाग 1 देखि 3 सम्म निवेदन, सूचना, बिरानो माया गरी 11 साङ्गीतिक एल्बम बजारमा आएका छन्। उनका गीत, कविता र मुक्तक समेटिएको पुस्तक ए मेरा अन्तर्वेदना पनि प्रकाशित छ। आँखैमा झलझली, दोबाटोमा आँखाहरू नजुदेका होइन लगायत दर्जनौं गीत उनले सिर्जना गरेका छन्। दुई 2076 पुष 29 कर्णप्रिय गायक निशान भट्टराईको सडक दुर्घटनामा परि निधन भयो। पिएर नसादरको तिम्रो छैन अझै भरिएको दिल जस्ता कर्णप्रिय गीतका गायक सङ्गीतकार निशान भट्टराईले चलाएको कार तीनकुने सडकमा पोलमा ठोकिएर दुर्घटना भएको थियो। बानथाई रेस्टुरेन्टका सञ्चालक समेत रहेका गायक भट्टराई रेस्टुरेन्टबाट राति घर फर्कने क्रममा दुर्घटनामा परेका थिए। दुर्घटनापछि उनलाई उपचारका लागि ट्रमा सेन्टर लगिएको थियो तर त्यहीँ निधन भयो। 53 वर्षीय गायक भट्टराई 40 को दशकदेखि उदाएका गायक हुन्। खास गरी गजल गायकीका कारण उनी चर्चित थिए। स्टेजसँगै होटल रेस्टुरेन्टहरूमा उनले गजल गाउँदै आइरहेका थिए। कामनाले भरिएको उनको पहिलो गीत थियो जुन दीर्घसिम बमको रचनामा रेडियो नेपालमा उनले गाएका थिए। हेर धरती उनको लोकप्रिय गीत थियो भने माया गर उनको अर्को लोकप्रिय गीत थियो जुन सुकमित गुरुङसँग गायक भट्टराईले गाएका थिए। धरान स्थायी ठेगाना भएका गायक भट्टराई गायिका लोचन भट्टराईका भाइ हुन्। गायक भट्टराईका श्रीमती एक छोरा र एक छोरी रहेका छन्। दुई 2076 माघ 2 गते गायिका पवित्रा गुरुङको निधन भयो। काठमाडौँको प्रसुति गृहमा बच्चालाई जन्म दिएपछि
उनमा रक्तचापको समस्या देखिएको थियो। अस्पतालले आइसियुमा राखेर उपचार गरे पनि अन्ततः उनको निधन हुन पुग्यो। पोखरामा रहँदा बराई एफएममा सञ्चारकर्ममा कार्यरत रहेकी उनी केही समय अगाडि मात्र काठमाडौँ आएर बसोबास गरेका थिए। उनका श्रीमान सङ्गीतकार तेजेन्द्र गुरुङ हुन्। उनको 4 वर्षको छोरा र छोरीलाई जन्म दिएको 2 दिनमै उनले संसारबाट बिदा लिएकी थिइन्। उनको गलबन्दी चाहिँ सो मोल्छ्यो पछिल्लो समय निकै लोकप्रिय गीत थियो। दुई 2076 माघ 11 गिटार वादक एवं गायक आकाश गोर्खालीको निधन भयो। पुर्ख्यौली थलो झापामा गएको बेलामा ब्रेन ह्यामरेज भएर बिर्तामोडमा उपचारार्थ रहेका आकाश गोर्खालीको निधन भएको थियो। सांस्कृतिक संस्थानमा लामो समय कार्यरत रहेका आकाश गोर्खाली पछिल्लो समय गिटार वादकका रूपमा आफूलाई स्थापित गराउँदै आएका थिए। उनको आफ्नै शब्द एवं सङ्गीतमा पनि दर्जनौं गीतहरू रेकर्ड भएका छन्। युवा गायक आकाश गोर्खालीको झमझम, धरानी सोल्टिनी, हेर तारा, मेरो जीवन लगायतका दर्जनौं गीतहरू रेकर्ड भएका छन्। उनको छोरी र श्रीमती रहेका छन्। म्युजिक खबर युट्युब च्यानल हेर्दै गर्नुहोला। मन परे लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।